तो हेलो गाइज वेलकम बैक टू माई न्यू ब्लग. सो भिडियो अगाडि बढाउनु भन्दा अगाडि म यो भन्न चाहन्छु, भिडियो मन परे यति लाइक गरिदिन्छु, च्यानलमा यति नयाँ हुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु, अनि यति भिडियो मन परेमा अति नै मन परेमा सेयर पनि गर्नुहोस् नबिर्सिनुहोस्, यति भन्न चाहन्छु. सो आजको लेसन चाहिँ छ होइन, आज चाहिँ हामी गिटारको फ्रेड बसाउनु जानुपर्ने हुन्छ होइन. अब घाम हेर्न सक्नुहुन्छ, म घामले त काला काला बनाइदिने खालको छ होइन, काला काला त्यसै भइसक्यो होइन. सो मैले गिटार सेयर सब पुसपास गरेर सबै रेडी गरिदिइसकेँ, गिटार चाहिँ यहाँ छ होइन, बोक्छु म होइन. सो मेरो यहाँ कार्ड प्ले बटन करण भ्लग च्यानल 0.1 यो चाहिँ मेरो कार्ड प्ले बटन हो होइन. अब युट्युब प्ले बटन हल्का टाइम लाग्छ नि त होइन, त्यही भएर कार्ड प्ले बटन बनाइदिइरहेको. सो थाहा छ, छाता बोक्नुपर्ने हुन्छ होइन, यही चाहिँ म स्कुलमा पनि लान्छु होइन, अब त्यो जानुपर्ने हुन्छ. लु भाइ ब्याग गिटार बाहिर निकाल्दै हो त. सो चप्पल पनि दाइको लगाइरहेछु यार, लगाउनु पर्ने हुन्छ अर्को होइन, मैले लिएर आएर सुकाइ धेरै सुकाइरहेछु होइन. काम हेर्न सक्नुहुन्छ, उही यो छाता कालो नहोस् है, बरु म कालो भन्नु मिल्दैन. चप्पल चाहिँ धोएर सोएर सुकाइदिइसकेँ, अब एकदम मलाई म्याच हुन्छ. दाइको चप्पल चाहिँ राखिदिउँ है, यहाँ झरेछ पछि देखाने मार्छ जस्तो छ दाइले, पकड त यहाँ छाता पक्रिन है राम्ररी. के पनि गर्न सक्दिनँ अब मलाई, अब चाहिँ हल्का अलिकति राम्ररी मिलाउँ न होइन, भरे बाटोमातिर बिल्ला नहोस्. गिरा चाहिँ त्यति बजाउन आउँदैन, अब बोकेर यस्तो हिँड्नु त पऱ्यो नि, पर पर अब छाता बन्नु पऱ्यो, अनि चाहिँ पर पर अहिले चाहिँ नपर भरे चाहिँ पर्छ पर्छ. म घामले त यहाँ त पुरा गार्डन गार्डन बनाइदिने खालको छ त नि, हेरलाई यो यसै बेलोरी यसको यसको यहाँ पेनको. सो अब पक्नु, अब चाहिँ यहाँ बाटोमा हेर्न सक्नुहुन्छ, घामले त यहाँ एकदम सताइदिने खालको छ होइन, एकदम सताइदिने भनेर नि काला काला खालको बनाइदिने टाइपको छ होइन. टक्कै छाता चाहिँ मलाई भएर मेरो गिटारलाई एकदम सुहाउने खालको, छाता पुग्ने खालको भयो होइन. रजु भाइको यसलाई होइन, आज मेरो धेरै सुकाएर सुहाएर एउटै भर भर धोएर सुकाएको नुहाए पनि होइन, अन्त राजु भाइको भेष लगाइदिएको आज के गरिदिउँ. अब चाहिँ हामी यहाँ स्कुल छेउछाउमा जाइसकेछौँ होइन, अब यहाँ मकैको सिजन पनि आइसक्यो, अब मकै भचाउँदै खाने बेला पनि आइसकेको छ होइन, तर म चाहिँ चिसो छुइनँ, मागेर खाने हो भनेर पनि दिइहाल्नु त त्यस्तै हो. ल यो कुरा छोडौँ, म चाहिँ अगाडि पुगेर भ्लग गर्छु, रोड पनि बनिसकेको छ हाम्रो होइन, हिँडाइदिइहाल्छु म त्यो ठ्याक्टर हिँडाइरहेछ, सिट बोक्दा त बिल्ला खालको देखिन्छ नि, हात पनि बोकेर जानुपर्छु म. रोड बनिसक्यो अहिले चाहिँ पुरै, हेर्न सक्नुहुन्छ रोड त मन गार्डन गार्डन खालको छ. अब चाहिँ हामी फिल्मोलतिर पुगेपछि मात्रै भ्लग गर्छु, अहिलेको लागि चाहिँ स्टप. गाइस अहिले छौँ हामी यहाँ आइसकेको छौँ होइन, यहाँ फिल्मोल चाहिँ गरिसकेको छौँ. अँ भाइ करण भ्लग च्यानल सब्सक्राइब गर, करण भ्लग च्यानल 0.1 सब्सक्राइब गर. ल ल हामी चाहिँ आइसकेको छौँ होइन, दाइ गिटार रिपेयरिङ गर्ने थियो ए, उयो हेड बसाउनु थियो, हेड बसाउनु थियो, अनि दाइलाई आउँदैन, अस्ति दाइ अङ्कलले बोलाउनु भएको छ, अनि त्यही भएर आएको थियो, तार बसाउनु पर्ने क्या, उठिरहेछ क्या, कतिखेर आउनुहुन्छ म अहिले कति बजे. सो अहिले चाहिँ हामी म यहाँ आइसकेँ, गिटार राखेर आइसकेँ होइन, त्यो के भयो भने त्यहाँ दाइ थिएन, त्यो दाइले मात्रै गर्दै रहेछ, अरू कसैले रिपेयरिङ चाहिँ उयो के फ्रेड बसाउँदैन रहेछ, कसैले आउँदैन रहेछ फ्रेड बसाउनु होइन, अहिले चाहिँ राजुभाइ पछाडि छ आउँदैछ होइन, अब छाता बोकेर अब चाहिँ 4-5 बजीतिर आउनु भनेछ, अब 4-5 बजीतिर आउने अनि चाहिँ गर्ने भएको होइन, अहिले चाहिँ दाइ स्टप गरिदिएको छौँ. सो अहिले चाहिँ अब कति बज्यो हेरौँ पहिला, अहिले 4:30 भइसकेछ, अब चाहिँ हामी ठ्याक्कै जाँदा त 5 हुन्छ होला, बिस्तारै बिस्तारै जाँदैछौँ होइन, अब हिँडेर यही त हो, अब हामी त अघि पनि छाता लिएको हुन्थ्यो काम, तर अहिले त के हुँदैन, अब घाम छर्नु त छ, तर अहिले चाहिँ यस्तै हो पारा पारा धेरै पारा,
अब जान प्रिभसमा चाहिँ ब्लग गर्छु म स्टप सो अहिले चाहिँ हामी यहाँ गिटार उयो गरेर आइसकेको छौँ होइन त्यो रिपेयरिङ गर्न चाहिँ मेरो त्यो हल्का ओके के छ भन्दा चाहिँ 1500 लाग्छ भन्दा होइन अनि मैले चाहिँ यो यो मात्रै तल बसेर आएँ यो मात्रै अनि अलिकति चाहिँ तार फेड चाहिँ बसेको छ ओइ नबजाऊ है त अहिले हामी बल्ला बल्ला बनाएर ल्याएको यसले अहिले बिगारिदिन्छ यसले अन्त गोल खेल्न हाँडेको यता हेर्नु न तपाईँको एक झलक आम ला कति कति गोल हान्दैन भनिदिनु न त लु ह्याट्रिक तेरो नाममा राम्रै हो भविष्यमा अगाडि बढ्नु चाहिँ भन्न चाहन्छु ल अब चाहिँ म डाइरेक्ट घर गएर पकाउँछु कि एउटा गीत यहाँ बजाउनु पऱ्यो गिटार होइन इन्जोय पाराले त्यही हो गाइस मैले 250 खर्च गरेर एकदम अलिकति यहाँले यो सुताएर अलिकति राम्रो भएको छ अलिकति राम्रो बनाएको छु र एकदम कडक बज्ने बनाएको छु एकदम राम्रो बज्ने बनाएको छु अब चाहिँ म घर गएर ब्लग गर्छु अर्को लागि स्टप बाई त्यो गाइड्स मेरो चाहिँ भिडियो चाहिँ थियो यति मन परेमा लाइक गर्नु सेयर च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोस् यति भन्न चाहन्छु भेट्नुपर्छ अर्को नेक्स्ट भिडियोमा यति च्यानल उयो मेरो भिडियो सेयर पनि गर्ने गर्नुहोस् यति भन्न चाहन्छु भेट्नुपर्छ अर्को नेक्स्ट भिडियोमा अहिलेको लागि चाहिँ बाई भेट्नुपर्छ नेक्स्ट भिडियोमा